सम्पूर्ण साथीहरूलाई नमस्ते। म केशव जोशी हजुरहरूलाई स्वागत छ हाम्रो हेलो फ्याक्ट युट्युब च्यानलमा। यो 21 सेन्चुरीमा हरेक व्यक्तिले सोसियल मिडियामा इन्भल्भ नै रहेको हुनुहुन्छ। ती सोसियल मिडियामा सबैभन्दा बढी हामीहरूले चलाउने भनेको फेसबुक र इन्स्टाग्राम रहेको छ। ती फेसबुक र इन्स्टाग्राममा यस्तो हिडन फिचर रहेका छन् साथीहरू, जुन तपाईले कन्भर्सेसन गर्नुभएको 5 सेकेन्डमा तपाईको मेसेज डिसअपियर हुन्छ। कसैले कन्भर्सेसन गर्नेको बीचमा तपाईको पार्टनरले स्क्रिनशट लग्यो भने स्क्रिनशट लगेको नोटिफिकेसन पनि आउँछ। कसरी युज गर्ने आजको भिडियो त्योसँग सम्बन्धित छ साथीहरू, अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिला मैले हजुरहरूलाई मेसेन्जरमा रहेको सिक्रेट कन्भर्सेसनमा लगेर गए। त्यसको लागि तपाईले मेसेन्जर ओपन गर्नु होला। मेसेन्जर ओपन गरिसकेपछि हजुरले जुन व्यक्तिसँग प्राइभेट कन्भर्सेसन गर्न चाहनु भएको त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि माथि रहेको आई आइकनमा क्लिक गर्नु होला। आई आइकनमा क्लिक गरिसकेपछि गो टु सिक्रेट कन्भर्सेसन भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एउटा वाचको चिन्ह आइसकेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक तपाईले टाइम सेट गर्नु होला। यहाँ तपाई 5 सेकेन्डदेखि लिएर 1 डेसम्म रहेको छ साथीहरू। मैले चाहिँ अहिले हजुरलाई देखाउनलाई 5 सेकेन्ड बनाएको छु। अनि यसमा टाइप गर्नु होला। टाइप गरिसकेपछि पठाउनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ काउन्टडाउन स्टार्ट भइसक्यो। मिस्टेकली मेरो 10 सेकेन्ड भएछ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ 10 सेकेन्डको काउन्टडाउनमा यो इरेज भइसकेको छ। यसरी तपाईले मेसेन्जरको थ्रुबाट प्राइभेट कन्भर्सेसनमा यसलाई ब्याक गर्नुहुन्छ। ब्याक गरिसकेपछि फेरि तपाईँ जानुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ यस्तो इरेजको चिन्ह देखाएको छ। योमा कसैले पनि तपाईको कन्भर्सेसनलाई रिड गर्न सक्दैन। अब म तपाईलाई इन्स्टाग्राम तर्फ लगेर जान्छु। इन्स्टाग्राममा यो भन्दा पनि बवाल फिचर रहेको छ साथीहरू। त्यसको लागि तपाईले इन्स्टाग्राम ओपन गर्नुहोस्। इन्स्टाग्राम ओपन गरिसकेपछि मेसेज बक्समा जानुहोस् र हजुरले प्राइभेट कन्भर्सेसन गर्न चाहनु भएको व्यक्तिकोमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले तलबाट माथि ड्र्याग गर्नुहोस्। तपाई यस्तो इन्टरफेस आउँछ। यसलाई भ्यानिस मोड भनिन्छ। एउटा कुरा ध्यान दिनु होला साथीहरू, तपाईले भ्यानिस मोड ओपन गर्नुभयो तर तपाईको पार्टनरले ओपन गर्नु भएन भने तपाईको पार्टनरलाई यो मेसेज सिन हुँदैन। यहाँ आइसकेपछि तपाईले यहाँ टाइप गर्नुहोस्, जुनसुकै टाइप गर्न चाहनुहुन्छ सेन्ड गर्नुहोस्। तपाईको पार्टनरले यो कन्भर्सेसनको स्क्रिनशट लिएको खण्डमा तपाईलाई नोटिफिकेसन आउँछ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ नोटिफिकेसन आइसकेको छ। यसपछि तपाईले ब्याक जानुभयो। यसलाई भ्यानिस मोडलाई अफ गर्नको लागि तलबाट माथि स्वाइप गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ नो मेसेज। यसरी हजुरहरूले प्राइभेट कन्भर्सेसन गर्न सक्नुहुन्छ, इन्स्टाग्रामको थ्रुबाट पनि मेसेन्जरको थ्रुबाट पनि। आजको भिडियो यति नै थियो। हजुरहरूलाई कस्तो लाग्यो तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै टेक्नोलोजी सम्बन्धी नलेजेबल भिडियोको लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।